नमस्कार अनि हार्दिक स्वागत छ एभ्री फ्राइडे रिलिज सैगाली खबरको साथमा म तपाईहरुको प्रस्तुता अनि हरपलको साथी लोकेन्द्र राउत उपस्थित भइसकेको छु र मैले विशेष गरेर नेपाली चलचित्रहरूको विषयमा जानकारी गर्ने गर्दछु र हरेक शुक्रबार रिलिज हुने गर्दछ नेपाली चलचित्रहरू। त्यसै क्रममा यही शुक्रबार अर्थात् पौष 27 गतेदेखि अल नेपाल रिलिज हुन लागेको चलचित्र चौका दाउ को यति बेला हामीसँग हुनुहुन्छ निर्देशक पुरेन्द्र झा। उहाँलाई स्वागत छ यहाँलाई। स्वागत छ सर यहाँलाई। धन्यवाद। विशेष गरेर आजभोलि कतिको चौका दाउको विषयमा बिजी हुनुहुन्छ? भोलि पुष 27 गते रिलिज छ। भोलि 27 गते आज हामी रेकर्ड गरिरहेका छौँ। भोलि 27 गते रिलिज छ। रिलिजको लागि चाहिँ प्रचार प्रसारमा व्यस्त सबैजना, हजुर म लगायत होल युनिट नै, कास्टिङ टिम, प्रोडक्सन टिम सबैजना चाहिँ आफ्नो काममा लागि परेका छन्। हजुर एकदमै व्यस्त छौँ। विशेष गरेर मफसल टुरतिर निस्किनु भएन जस्तो लाग्यो चौका दाउको विषयमा। निस्कँदैन हामी। कुन मफसल टुरको लागि कुन ठाउँमा जानुभयो? हेटौडादेखि हेटौडा, चितवन, नानीघाट, बुटौल, भैरवा, त्यसपछि नेपालगञ्ज पुग्न सकिएन। हजुर। अनि दाङ पनि पुग्न सकिएन, तर फोनमै चाहिँ त्यहाँबाट सबै चिज त्यो दाङ र नेपालगञ्ज चाहिँ फोनबाटै अब त्यहाँ इन्टरभ्यू प्रचारहरू गरियो। अनि त्यसपछि हामी पोखरा आयौँ, बुटौलबाट पोखराबाट फेरि काठमाडौँ फर्क्यौँ। 3 दिनमा हामी सबै ठाउँमा यो मेजर ठाउँमा हामी पुगेर, हजुर, त्यहाँ प्रेस मिट गरेर पत्रकार बन्धुहरूलाई सबै साथीहरूलाई जानकारी दिएर, हजुर, अनि जति जे गर्न सकिन्छ व्यापक प्रचार त्यो सबै गरेर हामी फर्क्यौँ। काठमाडौँको कति दिनको टुर राख्नुभयो? काठमाडौँमा त भइरहेछ। काठमाडौँमा त टुर राख्नु पर्दैन। काठमाडौँमा त डेली अब अहिले यहाँबाट निस्केर अन्त त्यो सो काठमाडौँमा त भ्याइ छ। विशेष गरेर अब हाम्रो दर्शकहरू पनि एक्साइटेड भइसक्नु भएको छ र चौका दाउ भन्ने चलचित्र कस्तो चलचित्र हो त्यो विषयमा अलिकति क्लियर गराइदिनु। चौका दाउ चलचित्र एकदम कमेडी फिल्म हो। यो सोसियल कमेडी फिल्म भनौँ। यसलाई अझै पारिवारिक सामाजिक पृष्ठभूमिमा एउटा कमेडी फिल्म तयार पारिएको छ, जुन चाहिँ अब सबैजना सबै होल फ्यामिलीले छरछिमेकी सबैजना सँगै गएर थिएटरमा हेर्न मिल्छ, हेर्न सकिन्छ। 27 गतेदेखि रिलिज हुन्छ। त्यो दिनदेखि 27 गतेदेखि जहिले हुन्छ नि नजिकै छिटोभन्दा छिटो हेर्नु होला, नजिकैको उसमा थिएटरमा गएर भन्छु म। एकदमै पारिवारिक सामाजिक मनोरञ्जनात्मक चलचित्र हो चौका दाउ। विशेष गरेर हाम्रो नेपाली समुदायमा होइन चाडपर्वको बेलामा चौका दाउ पनि एउटा भनौँ न जुवातासको विषयमा कुराकानीलाई मुख्य विषयवस्तु बनाउनु भएको छ कि त्यसलाई नै अलिकति छुट्टै रूपले कमेडी रूपले चाहिँ प्रस्तुत गर्नुभएको छ? जुवातास हो। चौका दाउ त्यो दसैँ तिहारको बेलामा जुवा खेल्ने गरिन्छ, जुन खेल्नु दण्डनीय छ कानुनी रूपमा, तर जुन एउटा प्र्याक्टिस छ रमाइलो गर्नलाई खेल्ने, त्यो हिसाबले चौका दाउ चाहिँ टाइटल त्यहीँबाट आएको हो। समुजित सरले सोच्नु भएको यो टाइटल हो, त्यहीँबाट आएको टाइटल। तर हामीले यो फिल्ममा एकजना क्यारेक्टर छ जुन विल्सनको क्यारेक्टर, विल्सन राईको क्यारेक्टर जुन चाहिँ जुवाडे हो। उसले चाहिँ क्यासिनो जान्छ, जुवा खेल्छ, तास खेल्छ, सबै चिज भयभरको यो अलङ्कारबाट लिप्त छ। तर फिल्ममा चाहिँ हामीले एज अ होल यसलाई चाहिँ अब साङ्केतिक रूपमा चाहिँ सिम्बोलिक रूपमा प्रतीकात्मक रूपमा चाहिँ हामीले चौका दाउलाई युज गरेका छौँ। हजुर। सो चौका दाउमा चाहिँ अब 4जना चौकीहरू भनौँ न, 4जना चौकीहरू अब वर्षा राउतको क्यारेक्टरलाई चाहिँ दाउ हानिरहेको छ। हजुर। अब कसले दाउ मार्छ मार्दैन त्यो चाहिँ अब फिल्ममा अब क्लियर हुन्छ। तर त्यही हो, यो चाहिँ अब चौका दाउलाई हामीले सिम्बोलिक रूपमा चाहिँ युज गरेका छौँ फिल्ममा। हजुरले चाहिँ विशेष गरेर यो प्रोजेक्ट कसरी पाउनुभयो? मैले फर्स्ट फिल्म कमेडी के अरे पोलिटिकल ड्रामा संरक्षण गरेको थिएँ, एक्सन थियो त्यो। अनि सेकेन्ड फिल्म चाहिँ अब अर्को फिल्ममा रोमान्टिक सुरु गर्दै थिएँ, मेरो आफ्नो प्रोडक्सन चाहिँ। अनि त्यही बिचमा चाहिँ अब समुजित सरबाट अफर आयो। हाम्रो सुभाष काप्ले जी हुनुहुन्छ मेरो साथी, प्रोडक्सन म्यानेजर। उहाँले चाहिँ अब मलाई भन्नुभयो अब गर्नुहुन्छ सर, कमेडी फिल्म गर्नुहुन्छ भनेर। अनि भनेपछि को टिम, कसको टिम, कुन फिल्म होइन, कमेडी फिल्म गर्ने मेरो प्लान थियो। थर्ड फिल्म कमेडी फिल्म गर्थेँ होला। अनि तर बिचमा समुजित सर उहाँ जस्तो ग्रेट पर्सनालिटीबाट अफर आइसके पछाडि चाहिँ मैले पनि अब मिटिङ गरेँ, कुरा गरेँ। त्यस पछाडि नाम चौका दाउ मलाई पनि क्याची लाग्यो। स्टोरी कन्सेप्ट फनी बनाउन सकिन्छ, कमेडी बनाउन सकिन्छ भनेर लाग्यो भने ल ठिक छ अब चाहिँ यो गर्नुपर्छ भनेर त्यसरी चौका दाउ स्टार्ट भयो। विशेष गरेर चौका दाउको 2टा गीत, राधा प्यारी र मेरो माया कतारमा भन्ने गीतले पनि होइन दर्शकहरूको माया
जित्न सफल भइसकेको छ र राम्रो भ्युज पनि बटुलिसकेका होइन कतिको होप हुनुहुन्छ जुन अब भोलिबाट नेपालभरि नै प्रदर्शन हुन लागिरहेछ होइन कतिको होप छ तपाईँलाई चौका दाउले कतिको चाहिँ भनौँ न सुपर डुपर हिट हान्ने तपाईँको आशावादी सुपर डुपर हिट हान्ने कुरा एउटा हुन्छ आशावादी हुने कुरा हामी आशावादी छौँ अफकोर्स छौँ हामीले एकदम राम्रो फिल्म बनाएका छौँ अहिले चाहिँ एकदम इन्टरटेनिङ रमाइलो फिल्म छ आजकल प्रायः अडियन्सलाई के हुन्छ भने दायाँमा आफ्नो नर्मल लाइफको स्ट्रेस तनाव दुनियाँदारीको सबै प्रेसर हुन्छ त्यो सबै चिज भुलाउनलाई अब थिएटरमा गएर 2 घन्टा मजाले रमाइलो गर्नुहुन्छ यो फिल्मले चाहिँ रिफ्रेस बनाइदिन्छ कि हँसाएर चाहिँ रिफ्रेस बनाइदिन्छ जुन चाहिँ सेन्सरको प्रतिक्रियाले पनि म उत्साहित भएको छु हाम्रो होल युनिट उत्साहित भएको छ सेन्सर गरिरहँदा चाहिँ त्यहाँ अब डिफ्रेन्ट एज ग्रुपका अब व्यक्तिहरू थिए अब त्यहाँ सबैजना बस्न मिल्दैन तर त्यस्तो सिचुएसन थियो भयो र त्यहाँबाट चाहिँ जुन प्रतिक्रिया पाएँ त्यस पछाडि चाहिँ म एकदम उत्साहित भएको छु र यो जे होस् यो फिल्म अडियन्सलाई मनपर्छ र यो फिल्मले पैसा पनि कमाउँछ भन्ने विश्वास छ हजुर अब यो हामी चौका दाउकै क्रममा छौँ विशेष गरेर होइन चौका दाउले भनौँ विशेष गरी हाम्रो अब समाजमा एउटा अहिले घटिरहेको एउटा घटनालाई चाहिँ तपाईँले जुन मूलभूत होइन विषयवस्तु बनाएर चाहिँ तपाईँहरूले प्रस्तुत गर्न लाग्नु भएको छ होइन र कलाकारहरूले अर्थात् अडियन्सहरूबाट होइन अहिलेसम्ममा कस्तो किसिमका प्रतिक्रियाहरू आइरहेको छ त्यो विषयमा थोरै जानकारी गराइदिनु यो अडियन्सबाट प्रतिक्रिया त अडियन्सको प्रतिक्रिया अब युट्युबमा चाहिँ अहिले मैले भन्नु मतलब चाहिँ अब जस्तो तपाईँहरू प्रोफेसनल टुरमा जानुभएको थियो त्यहाँनिर पत्रकार र मित्रहरूसँग पनि भेटघाट भयो तपाईँहरूको होइन अब हरेक क्षेत्रमा जाँदाखेरिको त्यहाँको चौका दाउको कतिको भनौँ न अब चर्चा परिचर्चा चाहिँ छ त्यहाँ हामी अब त्यहाँ टुर जानुको मतलबै अब एउटा प्रमोसन गर्नुहुन्छ चर्चा भएको छैन भने बढाउनुहुन्छ र अहिलेसम्म के छ सिचुएसन त्यो बुझ्नुहुन्छ होइन सो दुईटै कुरा भयो दुईटै कुरा एकदम पोजिटिभ थियो त्यहाँ अलरेडी सिचुएसन बुझ्दा चाहिँ अब गई हुन्छ नि हल्ला त्यो चौका दाउको सुन्नमा आयो त्यो चाहिँ एकदमै उत्साहित भएँ त्यो भनेको अब हामीले 2टा गीत आउट गरेका थियौँ अलरेडी युट्युबमा छ के अरे राधा बिहारी मेरो माया कतारमा त्यसपछि ट्रेलर चौका दाउको ट्रेलर आउट भयो 6-7 घन्टा नबित्दै ट्रेन्डिङमा आएको थियो अनि टप 5 ट्रेन्डिङमा थियो ट्रेलर चौका दाउको सो यो चिजहरूले चाहिँ अब एकदम के अरे मान्छेले रुचाएको छ अडियन्सले रुचाएको छ भनेर बुझ्न प्रष्ट हुन्छ त्यहाँ प्लस युट्युबको कमेन्टहरू पनि हेर्दा पर्दा चाहिँ अब एकदमै पोजिटिभ अनि त्यसपछि त्यो टुरमा मफसलमा जाँदा चाहिँ अब सबै ठाउँमा कुरा गर्दा चाहिँ सबै ठाउँमा चाहिँ चौका दाउको के अरे हल्लाखल्ला राम्रै छ भनेर प्रतिक्रिया पाएँ र अलिकति जहाँ कम त कहीँ पनि थिएन सबै ठाउँमा राम्रो हल्लाखल्ला नै थियो त्यसमाथि गएर हामी अब झन् थप प्रमोसन गरेर चाहिँ हल्लाखल्लालाई झन् बढाइदियौँ किनभने पुस 27 गते रिलिज हुँदैछ त्यही भएर चाहिँ एकदमै सबै ठाउँमा चाहिँ राम्रो हल्लाखल्ला राम्रो प्रमोसन छ भन्ने मलाई फिल भयो विशेष गरेर चौका दाउको चाहिँ कुन क्षेत्रमा चाहिँ सुटिङ भएको थियो यो काठमाडौँको स्टोरी हो काठमाडौँ सहरिया अब यहाँ बसिरहेको अब डिफ्रेन्ट एज ग्रुपका हुन्छ नि डिफ्रेन्ट एज ग्रुपका डिफ्रेन्ट सोसाइटी जुन एउटै कोलोनीमा एउटै सोसाइटीमा बस्नुहुन्छ त्यो डिफ्रेन्ट क्यारेक्टरको 4जना डिफ्रेन्ट क्यारेक्टरहरूको स्टोरी हो जसमा सन्तोष सर हुनुहुन्छ तैयब सर हुनुहुन्छ पुरानो जमानाको चलेका सेलिब्रिटी व्यक्तिहरू हुनुहुन्छ अहिले चलेका चाहिँ विल्सन विक्रम राई के अरे रविन्द्र झा वर्षा राउत सो सबैजनाको टिम छ अनि त्यही भएर एकदमै रमाइलो यो बनेको छ काम गर्दाखेरिको त्यो थोरै केही अनुभवहरू बताइदिनुहोस् न त्यहाँनिर सुटिङहरू गरेका अनुभवहरू सुटिङ अब यसमा सिनियर मोस्ट कलाकारहरूसँग काम गर्दा चाहिँ एकदमै धेरै चिज सिक्न पाइन्छ अनि त्यो सिक्ने क्रममा के हुन्छ भने कहिलेकाहीँ आफू लुज भइन्छ होइन लुज हुँदा चाहिँ धेरै चिज अब नचाहिने कुराहरू पनि अब सिक्नु पर्छ होइन टाइम अलिकति बित्छ या अलिकति अप्ठ्यारो हुने हो अदरवाइज चाहिँ त्यो अप्ठ्यारोभन्दा जुन चिज सिकिन्छ त्यसको भ्यालु चाहिँ धेरै छ कि मेरो लागि पनि सो त्यही भएर काम गर्दा एकदमै रमाइलो भयो धेरै राम्रो चिजहरू सिक्न पाइयो सन्तोष सरसँग तैयब सरसँग समुदित सरसँग अनि रविन्द्र प्लस विल्सन र हाम्रो वर्षा त कन्टेम्पोरेरी भयो तिनीहरू एकदमै फ्यान्टास्टिक एक्टरहरू हुन् सबैजनासँग काम गर्न एकदमै रमाइलो भयो
रमाइलो भयो यो रमाइलो विशेष गरेर काठमाडौँ भ्यालीमै यो यसको सुटिङ सकाएर भ्यालीमै सबै सुटिङ भएको छ गीत सबै चिज काठमाडौँ भ्यालीमै सुटिङ भएको छ हजुर अब हामीले सोचिरहेको थियौँ उता एउटा गीत सुट गर्नलाई उता बुस्ताङतिर कहीँ अप्पर हिमालयन जोनमा जाने कि भनेर तर हाम्रो एक्टरहरू हिरोहरू हुनुहुन्छ सन्तोष सर तैयब सर अलिकति सिनियर पाएको एजका हजुर त्यहाँ गएर यसो कम कपडा लगाएर नचाइदियो भने फेरि अब अप्ठ्यारो बेला सुटिङ रोकिने सम्भावना बढ्छ होइन अब त्यो चिसो नपस्ला भन्ने कुरा त्यही भएर सबै चिज जे छ काठमाडौँमै भएको छ र एकदमै राम्रो भएको छ विशेष गरेर अब अहिले हेर्ने हो भनेदेखि म पनि जाडोको कारणले गर्दाखेरि रुगाखोकी ज्वरोले गच्छै छु र तपाईँ पनि दुई दिन ज्वरो आएर सेन्सर गराएँ सेन्सर हुँदा ज्वरो आइरहेको थियो थरथर कामिरहेको थिएँ सेन्सर भयो त्यसपछि फिल्म फाइनल गरेँ अनि त्यसको भोलिपल्ट त अब 2 दिन लगातार बेडमै सुतिरहेँ 102 103 फिभर थियो बल्ल अब हिजोदेखि एन्टिबायोटिक खाएर आज चाहिँ निस्केको छु हजुर विशेष गरेर यो कति दिन चाहिँ लाग्यो चौका दाउ निर्माण हुने क्रममा सुटिङ 40 दिनमा सक्यो सबै 40 देखि 45 दिनमा सबै गीतचित गरेर सारा चिज सक्यो अनि बाँकी त्यही 45 दिनमा मजाले हाम्रो गीत लगाएर सबै चिज सकेको थियो सो राम्रो टाइम विशेष गरेर नेपाली चलचित्रहरू कतिको हेर्नुहुन्छ तपाईँ म हेर्छु रिलिज भएको चलचित्रहरू प्रायः सबै हेर्छु अहिले पहिला चाहिँ अब थिएटरमा जाँदैन थिएँ होइन र अहिले रिलिज भएको सबै चलचित्रहरू सबै हेर्नुहुन्छ है कतिको तपाईँलाई राम्रो लागिरहेछ होइन विशेष गरेर तपाईँकै चलचित्रसँग पनि अब भोलि हाम्रो अब पहिलाको केही समय अगाडिको सुपरस्टार निखिल उप्रेतीको होइन भिलेन चलचित्र पनि लाग्दैछ होइन त्यो कतिको होप गर्नुभएको छ निखिल उप्रेती अहिले पनि स्टार हुनुहुन्छ त्यो पहिलाको मात्र स्टार होइन निखिल उप्रेती अहिले पनि स्टार हुनुहुन्छ र उहाँको यो फिल्म अलिक पुरानो फिल्म हो जस्तो लाग्छ मलाई धेरै पहिला बनेको जस्तो लाग्छ मलाई यसो हेर्दा चाहिँ र उहाँको फिल्म उहाँको आफ्नो मार्केट छ उहाँको आफ्नो अडियन्स छ सो उहाँको अडियन्सलाई हामीले अब सेम डेटमा अब रिलिज गर्नुपर्ने बाध्यता पनि छ होइन हजुर किनभने डेटै छैन हुन्छ नि कहिले रिलिज गर्ने भन्ने कुरा हो सो हामीले अब सहमतिमै चाहिँ अब ल ठिक छ अब दुईवटा फिल्मले असर गर्दैन भनेर उहाँको फिल्म पनि रिलिज भएको हुँदैछ तर चौका दाउ कमेडी फिल्म हो उहाँको एक्सन प्याटर्नको फिल्म हुन्छ सो दुवैको अडियन्स फरक छ कुनै पनि फिल्मलाई एकअर्काबाट अप्ठ्यारो छैन विशेष गरेर अब चौका दाउ भोलिदेखिबाट होइन विशेष गरेर भोलि अर्थात् शुक्रबार 27 गतेदेखि नेपाल प्रदर्शन भइरहनु भएको छ है अब तपाईँ एक हिसाबले बिरामी पनि हुनुहुन्छ अहिले है स्वास्थ्य अवस्था पनि त्यस्तै छ विशेष गरेर आफ्नो प्रोजेक्टलाई सकेसम्म अब यस्तो बेलामा पनि गाह्रो हुँदा पनि अब एन्टिबायोटिक खाएर पनि होइन अगाडि बढिरहनु भएको छ होइन चौका दाउ चाहिँ खास गरेर त्यसको चौका दाउ त एउटा छुट्टै एउटा ड्रामा त छँदैछ होइन कमेडी ड्रामा तैपनि त त्यहाँनिरको एउटा बदमास होइन अलिकति छुट्टै टाइपको के कस्तो छ त्यो अलिकति थोरै जानकारी गराइदिनु चौका दाउ 3जना क्यारेक्टर अब सन्तोष सरको क्यारेक्टर तैयब सरको क्यारेक्टर विल्सन विक्रमको क्यारेक्टर रविन्द्र शाहको क्यारेक्टर यो 4जनामा चाहिँ 3जना चाहिँ सेम समकालीन हुन् एकजना रविन्द्र शाहको क्यारेक्टर अलिकति धेरै त होइन तर 4-5 वर्ष कान्छ त्यसपछि त्यो टाइपको क्यारेक्टर छ भाइ जस्तो क्यारेक्टर छ अनि 3जना चाहिँ सेम एजका क्यारेक्टर भयो 4जना क्यारेक्टर अब 3जना त बुढाहरू भयो एकजना रविन्द्रजीको क्यारेक्टर हो 4जना बुढाहरू भनौँ या केटाहरू भनौँ 4जना फिल्मको हिरोहरू हुन् 4जना एकदम 1 नम्बरको फन्टुस बदमास हुन्छ नि त्यो त्यस्ता बुढाहरू जो चाहिँ खालि अब रेस्टुरेन्ट जाने रक्सी खाने जुवा तास खेल्ने अब केटीलाई देख्यो कि हुन्छ नि लाइन हान्ने टाइपको अब पट्याउन खोज्ने अब यस्तो टाइपको क्यारेक्टरहरू छ अब यिनीहरू फन्टुस बदमास क्यारेक्टरहरू चाहिँ अब जब वर्षा राउतको क्यारेक्टरलाई चाहिँ अब ताउ हान्न थाल्छन् त्यहाँबाट चाहिँ अब स्टोरीले चाहिँ टर्न लिन्छ अनि अब के सिचुएसन के अरे के तनाव के प्रेसरमा पर्दै जान्छन् कस्तो समस्यामा पर्दै जान्छन् त्यो समस्याहरूले चाहिँ एकदम रमाइलो के अरे कमेडी क्रिएट गरेको छ त्यो भनेको एकदम सिचुएसनल कमेडी क्रिएट गरेको छ र एकदमै राम्रो सिनहरू निस्केको छ र राम्रो फिल्म बनेको छ त्यो सिचुएसनमा चाहिँ सो चौका दाउ अब 4जना चौकेहरू एकजनालाई दाउ हानिरहेछ अनि त्यो दाउ हान्दा के हुन्छ त्यही सेरोफेरोमा चाहिँ वर्षा रातको वरिपरि चाहिँ त्यही सेरोफेरोमा चौका दाउको स्टोरी घुमेको छ
त्यो भनौँ विशेष गरेर अब 4 जना एउटा भनौँ न इडियट पाराको त भइहाल्नु भयो उहाँहरू होइन भनौँ न 3 इडियटमा एउटा देखाएको छ नि हिन्दी फिल्मको विशेष गरेर त्यो छँदैछ त त्यसमध्येमा पनि अलिक बदमासी कसलाई देखाएको छ खास गरेर सबसे बदमास सन्तोष सरको क्यारेक्टर हो सन्तोष पन्त सरको क्यारेक्टर सबसे बदमास अनि त्यसपछि तैयब शाह सर अब त्यसपछि विल्सन सर अनि त्यसपछि रविन्द्र दा फेरि उल्टा घुमाइदिउँ होइन रविन्द्र दा फन्टुस सबसे फन्टुस त्यसपछि विल्सन त्यसपछि तैयब शाह सर त्यसपछि सन्तोष सर भनेपछि घुमाएर हेर्दा जो जहाँबाट हेर्नु सबैजना उत्तिकै बदमास छन् कि विशेष गरेर वर्षाको पनि थोरै वर्षा राउतको पनि थोरै विषयमा कुरा गर्नुहुन्छ वर्षाको कस्तो क्यारेक्टर छ थोरै वर्षाको क्यारेक्टरको बारेमा धेरै खुलाउन मिल्दैन किनभने स्टोरी लिक हुन्छ तर वर्षाको एकदम अब ट्रेलरमा जे देखाइएको छ त्यो अनुसारको उसको क्यारेक्टर चाहिँ एकदम चुलबुली उसले चाहिँ अब बुढाहरूलाई अब के अरे घुमाइरहेको छ होइन बुढाहरूलाई घुमाइरहेको छ बुढाहरूलाई चाहिँ अब टेन्सन दिइरहेछ तनाव दिइरहेछ बुढाहरूसँग धेरै भाव खोजिरहेछ सो त्यो टाइपको एकदम बब्ली एकदम क्युट क्यारेक्टर हो वर्षा राउतको र अरू के छ त्यो चाहिँ फिल्ममा अब हेर्न पाइन्छ उसको एकदमै इन्ट्रेस्टिङ र सेन्ट्रल क्यारेक्टर हो वर्षाको विशेष गरेर वर्षाको त्यहाँनिर एउटा ठग्ने टाइपको विशेष गरेर भनौँ न अलिकति रेस्टुरेन्ट जस्तोमा अहिले हामी पनि कुनै बारतिर यताउता कुनै क्याफेतिर गयौँ भने त्यस्ता खालको क्यारेक्टर भएको लेडिजहरू देखिन्छ जसले चाहिँ कस्तो भनेदेखि कोही त्यस्तो अलिकति राम्रो खालको अलिकति सफा सुगर या अलिकति ह्यान्डसम टाइपको आयो भनेदेखि अलिक ठग्न खोज्ने अलिकति पटाउन खोज्ने टाइपका हुन्छन् नि त्यस्तो क्यारेक्टर देख्नुको विशेष गरी वर्षाको क्यारेक्टर त्यस्तो खालको छ तपाईँको त्यस्तो अब ट्रेलरबाट जे देखिन्छ जे बुझिन्छ त्यो चाहिँ हो नै जुन हामीले देखाउन खोजेका छौँ तर अब त्यही अब केही धेरै बोल्यो भने त्यो खोलिन्छ कि क्यारेक्टर स्टोरी लिक हुन्छ त्यहीबाट त्यसले अब रिलिज भइसक्यो फिल्म अब भोलि हुँदैछ रिलिज होइन अनि त्यो भोलि अब थिएटरमै थाहा हुन्छ सबैजनालाई सो त्यही हो ट्रेलरको जे क्यारेक्टर छ त्यो चाहिँ हो वर्षाको क्यारेक्टर अलिकति विशेष गरेर अब भनौँ न दर्शकहरू पनि चौका दाउप्रति एकदम एक्साइटेड पनि हुनुहुन्छ होइन गीत त्यतिकै रुचाउनु भएको छ त्यसपछि ट्रेलर पनि त्यतिकै रुचाउनु भएको छ नजिकको सिनेमा हलहरूतिर गएर त हेर्नुहुन्छ उहाँहरूले तर कस्तो खालको सोहरू राख्नु भएको छ त्यो अलिकति सोको टाइमहरू अलिकति चाहिँ खुलाइदिनुहोस् न सोको टाइमहरू नर्मली त्यो मर्निङको सो पनि छ इभिनिङको सो पनि छ डेको सो पनि छ सो अब के अरे अब काठमाडौँको अडियन्सलाई चाहिँ अब मल्टिप्लेक्समा पनि सबै मल्टिप्लेक्समा सो छ सबै सिङ्गल थिएटरमा सो छ होइन सो आफ्नो कम्फर्टेबल टाइम अनुसार गएर हेर्दा हुन्छ जुन सोमा मन लाग्यो त्यो सोमा गएर हेर्दा हुन्छ बिहानको सो आफ्टरनुनको सो इभिनिङको सो नर्मल जे सो पाइन्छ त्यो सो हामीसँग छ चौका दाउले पाएको छ अनि जति बेला मन लाग्छ त्यति बेला हेर्न जाँदा हुन्छ विशेष गरेर अब सरले उची बनाउनु भयो होइन चौका दाउ बनाउनु भयो चौका दाउ बनाइसकेपछि केही कमी कमजोरी भनौँ न यताउता त्यो त पछि अब फिल्म हेरेर अडियन्सले नै जानकारी दिने कुरा हो होइन तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ त्यो विषयमा थोरै होइन फिल्म बनाएर एउटा डाइरेक्टर कहिले पनि सन्तुष्ट हुँदैन कि सन्तुष्टि भने डिरेक्टरलाई सन्तुष्टि हुने भनेको अब त्यो स्टप हुनु हो तर हुन्छ के भने हामीले अब गिभन टाइममा सबै चिज गरेर अब अहिले जुन फिल्म बनाएका छौँ त्यो चाहिँ एकदमै रमाइलो बनेको छ राम्रो बनेको छ तर सन्तुष्टि भनेको यो गर्न सकेको भए हुन्थ्यो त्यो गर्न सकेको भए हुन्थ्यो यो गर्न बाँकी थियो त्यो यस्तो भयो उस्तो भयो भने त्यो एउटा डिरेक्टरलाई रहिरहन्छ कि किन धेरै कन्स्ट्यान्ट हुन्छ धेरै अब लिमिटेसन्सहरू हुन्छ होइन तर पनि फिल्म चाहिँ अब एकदमै राम्रो इन्टरटेनिङ इन्ट्रेस्टिङ बनेको छ डिरेक्टरलाई मात्रै के हुन्छ भने डिरेक्टरलाई या मेकरलाई यो ठाउँबाट झन् हामीले अब हुन्छ नि अझै केही यो गर्न पायो हुन्थ्यो भने त्यो चाहिँ यो भोक तिर्खा त्यो मेट्दैन कि त्यो रहिरहन्छ त्यो हुनु पनि जरुरी छ किनभने त्यसले चाहिँ भोलिको दिनमा पनि राम्रो काम गर्न प्रेरित गर्छ होइन त्यो भोकले चाहिँ अब होइन यो राम्रो छ मैले यो एकदम यो सन्तुष्ट छु राम्रो बनेको छ यो सन्तुष्ट छु अब भनेपछि सक्यो डिरेक्टरको काम सक्यो लाइफ सक्यो त्यो हुन्छ हजुर डाइरेक्टर भएको हिसाबले तपाईँलाई चाहिँ के कलाकारहरू भनौँ न आर्टिस्टहरू बन्न मन सक्छ तपाईँलाई जस विशेष गरेर पर्दामा आउन मन सक्छ मैले पर्दामा आउने सुरुदेखि कहिले पनि मन भएन अब अहिले पनि छैन भोलि पनि छैन हुँदैन पर्दा पछाडि नै म डिरेक्टर पर्दा पछाडि म एज अ डिरेक्टर काम गर्छु या राइटर काम गर्छु या एज अ प्रड्युसर काम गर्छु होइन पर्दा पछाडि नै म रमाइरहेको छु र पर्दा पछाडि नै हुन्छु म जुन चौका दाउ निर्माण हुने क्रममा लागत चाहिँ कति जति लागेको छ 1 करोड प्लसको लगानी छ जुन चाहिँ फिल्मको करोड प्लस भयो हुन्छ आजकल हजुर अनि यो करोड प्लस छ अब एक्चुअल लगानी त मोटामोटी अब
त्यो मेन प्रोड्युसरलाई थाहा हुन्छ, एक्चुअली मलाई पनि थाहा हुन्छ। तर पनि अहिले चाहिँ अब हामीले त्यो कति पछिल्लो बजेट कति थपेको छ त्यो चाहिँ क्यालकुलेट गर्न सकेकै छैन कि। हजुर। अनि त्यही भएर चाहिँ अब करोड प्लस त अलरेडी छ, अब कति एक्ज्याक्टली छ त्यो चाहिँ अब हिसाब किताब गर्नुपर्छ। त्यो चाहिँ अब रिलिज होस् अनि गरौँला पनि। विशेष गरी कन्ट्री बाहिर पनि सोहरू राखिसक्नु भएको छ कि? कन्ट्री बाहिर पनि हुन्छ, अमेरिका, अस्ट्रेलिया, गल्फ कन्ट्रिज, दुबई, कतार सबै ठाउँमा चाहिँ सो हुन्छ। तर पहिला डोमेस्टिक रिलिज नेपालभरि रिलिज गरेर त्यस पछाडि बाहिर जाने। विशेष गरेर पहिला त सिस्टम के छ भने प्रायः जस्तो डाइरेक्टर प्रोड्युसरहरूले चाहिँ कन्ट्री बाहिर सो राखेर चाहिँ पछि चाहिँ नेपालमा सोहरू भनौँ रिलिज गर्ने क्रमहरू जारी नै छ। त्यस्तो बेलामा तपाईँले चाहिँ ठ्याक्कै उल्टो गर्नुभएको छ किन? त्यस्तो पहिला त नेपाल रिलिज नै हुन्छ अनि विदेश रिलिज सँगै भयो भने राम्रो। पछि या अलि ढिलो भयो भने पनि त्यो टाइमिङ मिलाएर गर्ने हो आफ्नो सुविधाअनुसार, त्यहाँको डिमान्ड अनुसार प्लस सुविधाअनुसार। अनि त्यही हो। सो अहिले चाहिँ पहिला नेपाल हाम्रो टार्गेट चाहिँ पहिला नेपाल रिलिज हो। नेपाल रिलिजसँगै चाहिँ 1 विक यहाँ बित्छ, त्यसपछि हामी बाहिर रिलिज गर्छौँ। विशेष गरेर हामी चौका दाउकै क्रममा छौँ र अर्को कुरो के छ भनेदेखि नेपालमा बक्स अफिस लागू भइसकेको छ होइन। म चाहिँ जहिले पनि यो बक्स अफिसको विषयमा पनि कुराकानी उठाइरहेको हुन्छ, आवाज उठाइरहेको हुन्छु। बक्स अफिसले प्रभावकारी रूपमा चाहिँ भनौँ पारदर्शी देखाउन सकेका छैन। बक्स अफिसको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? बक्स अफिस लागू कम्प्लिटली अल नेपाल भइसकेको छैन, हुँदैछ। सुरु त भइसक्यो, लागू हुने क्रममा छ। अनि यो कम्प्लिटली यसलाई सक्सेस पार्नुपर्छ, लगाउनुपर्छ। यो चाहिँ नेपाली इन्डस्ट्रीको हितमा छ अनि यसले चाहिँ ट्रान्सपरेन्सी क्लियर गरिदिन्छ। अनि सो त्यही भएर चाहिँ अब कम्प्लिटली जतिसक्दो छिटो सबै ठाउँमा लागोस् र एकैचोटि अब सबै ठाउँको रिपोर्ट प्रोड्युसरले बुझ्न पाओस् होइन। त्यो भयो भने अब क्लियर हुन्छ नि हाम्रो फिल्मले कति कमायो त्यो क्लियरली थाहा हुन्छ अनि त्यो एक्चुअल रिपोर्ट पनि थाहा हुन्छ। सो बक्स अफिस लाग्न जरुरी छ, सक्सेस हुन जरुरी छ र त्यो हुन्छ पनि, सक्सेस हुन्छ। विशेष गरेर भन्नु बक्स अफिसकै कुराकानीको क्रममा चाहिँ तपाईँको यो बक्स अफिस यदि लागू नहुँदाखेरिको त्यसको भनौँ न इफेक्टहरूको विषयमा थोरै जानकारी गराइदिनु। बक्स अफिस लागू नहुँदाको कुरा त अब जे आउँछ एक्चुअल रिपोर्ट होइन, हल रिपोर्ट त्यही अब मान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। तर बक्स अफिस भयो भने त्यसमा त्यो धोकाधडी प्लस त्यो ठगी छलीको त्यो के अरे ठाउँ नै हुँदैन कि। सो मानौँ अब दाङको कुनै हलमा चाहिँ अब 50 जना मान्छेले फिल्म हेरेर टिकट काटेर 5,000 कलेक्सन आएपछि जुन टाइममा त्यहाँ अब टिकट काटिन्छ त्यसको केही बेरमै टिकट काटेको केही बेरमै थाहा हुन्छ या काटिरहेको हुन्छ यता थाहा भइरहेको हुन्छ। सो त्यो हिसाबले चाहिँ त्यो सिस्टमहरू टेक्निकल कुराहरू धेरै छन् त्यसमा। हामीले बुझ्नुपर्ने या बुझाउनुपर्ने कुरा के छ भने अब त्यो बक्स अफिस लाग्न जरुरी छ, बक्स अफिस हुन जरुरी छ। त्यो नेपाली इन्डस्ट्रीको हितमा छ र त्यो चाहिँ अब सक्सेस हुन्छ बिस्तारै। विशेष गरेर भनौँ न नेपालको चलचित्र प्राविधिक सङ्घ छ, नेपालको निर्माता सङ्घ छ होइन। नेपालको धेरै अब यो चलचित्र सम्बन्धीका धेरै सङ्घ संस्थाहरू पनि छन्। एक सङ्घ संस्थाको भूमिकाहरूको विषयमा पनि कतिको अहिले नेपालमा हाल कतिको प्रभावकारी भइरहेको छ, उहाँहरूले गर्नुभएको योगदानहरूको विषयमा तपाईँको भनिदिनुहोस्। सङ्घ संस्थाहरू थुप्रै छन्। अब सङ्घ संस्थाहरूले आफ्नो कामहरू गरिरहेछन्। म चाहिँ अब म डिरेक्टर प्रोड्युसर भएको हिसाबले म प्रोड्युसर एसोसिएसनमा पनि हुन्छु। मेरो सरोकार चाहिँ निर्देशक समाजमा पनि हुन्छ। सो प्राविधिक समाज अब सबै प्राविधिक मिलेर काम गर्ने भनेपछि त्यो जस सङ्घ संस्थाहरूले आफ्नो काम चाहिँ अब गरिरहेछन्। अब अहिले एज तपाईँ भनौँ न डाइरेक्टर प्रोड्युसर भएको हिसाबले त बक्स अफिसले त बक्स अफिस लागु नहुनुमा त तपाईँहरूलाई चाहिँ सिधै नकारात्मक इफेक्ट पर्न जान्छ नि त। अफकोर्स त्यो छ, धेरै कुरा छ, त्यो टेक्निकल कुराहरू धेरै छन् त्यसमा होइन। बक्स अफिस लागु भयो भने जे छ त्यो हिसाब क्लियर हुन्छ। लागु भएको छैन या पहिला के हुन्थ्यो भने अब जे आयो एक्चुअल हिसाब हल रिपोर्टले जे भन्छ हलले अनि त्यो मात्रै बुझ्नुपर्ने हुन्छ। किनभने सबै ठाउँमा त सबै मान्छेलाई पठाउन सकिँदैन, त्यति धेरै खर्च हुन्छ। त्यो हिसाबले चाहिँ अब बक्स अफिस नलाग्नु अब त सोचेन बक्स अफिस सुरु भइसक्यो। बक्स अफिस अब सक्सेस सिस्टममा कति सक्दो कति छिटो हुन्छ नि सिस्टममा आउँछ भन्ने कुरा त्यो धेरै छिटो नै आउँछ भन्ने विश्वास छ मलाई। विशेष गरेर अब हामी चौका दाउको विषय कुराकानीमै छौँ र दर्शकहरू चौका दाउ हेर्नका लागि चाहिँ हलसम्म किन जाने त? अब त्यो विषयमा बोलिदिन्छु। किन नजाने, फिल्म हेर्न जाने किन जाने दर्शकहरू? चौका दाउ अब कमेडी फिल्म हो अनि एकदमै राम्रो इन्ट्रेस्टिङ बनेको छ।
पारिवारिक फिल्म हो, सामाजिक फिल्म हो, अनि कमेडी हो, मनोरञ्जन यसले भरपुर 2 घण्टा चाहिँ मजाले हँसाएको छ, मनोरञ्जन दिएको छ। त्यही भएर चाहिँ अब आफ्नो दायाँमा स्ट्रेस के अरे तनावहरू दूर गर्न पनि अब हुन्छ नि एकचोटि चौका दाउ हेर्नुपर्छ र रिफ्रेस भएर यो फिल्मले एकदम रिफ्रेस बनाइदिन्छ अडियन्सलाई। सो त्यही हो। हेरिसके यदि भन्नु चौका दाउ हेरिसकेका अडियन्सहरूलाई होइन त्यसको रिभ्यूको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? चौका दाउ के अरे यो इन्टरभ्यू आज जान्छ कि भोलि जान्छ? तपाईँको विशेष गरेर अब आज नै जान्छ। आज जान्छ? आज जान्छ। अब चौका दाउ हेरिसके पछाडिको त चौका दाउ एटलिस्ट अब पूर्णेन्दु झाले चाहिँ निर्माण गरेको चलचित्र चौका दाउ हेरिसके पछाडि अडियन्सले मन पराउनु भयो अर्थात् मन पराउनु भएन, उहाँको रिभ्यूहरूको विषयमा चाहिँ तपाईँ के चाहनुहुन्छ अर्थात् अडियन्सबाट? अनि त्यो त एक्सेप्टेड हुन्छ नि। अब यो फिल्म निर्माण चाहिँ अब सरी प्रोडक्सनको हो, म चाहिँ यसको निर्देशक हो। यसमा चाहिँ म संरक्षणको निर्माता थिएँ, अनि नेक्स्ट फिल्मको पनि म निर्माता निर्देशक छु। अब यसमा चाहिँ अब समुदित बास्कोटा सर प्रड्युसर हुनुहुन्छ, उहाँको छोरा सरिजित बास्कोटा, मनोज भण्डारी दुईजना प्रड्युसर हुनुहुन्छ। समुदित सरको प्रस्तुति हो, सो उहाँको कथा र सङ्गीत पनि हो, र प्लस अब स्टोरी र क्यारेक्टरहरू हाम्रो अब सन्तोष सर हुनुहुन्छ, तैयब सर हुनुहुन्छ। पुरानो पुस्ता र नयाँ पुस्ताका मिक्स के अरे कास्टिङ छ यसमा, र स्टोरी पनि एकदम इन्ट्रेस्टिङ छ, रमाइलो बनेको छ, राम्रो छ, यसले एकदम इन्टरटेन गर्छ अडियन्सलाई। सो त्यही भएर अडियन्सले हेर्नुपर्छ र अडियन्सको प्रतिक्रिया पोजिटिभ आउँछ भन्ने मेरो विश्वास हो। हजुर, विशेष गरेर चाहिँ अब दर्शकहरूले अडियन्सले विशेष गरेर हेरिसकेपछि राम्रो लागे पनि नराम्रो लागे पनि होइन फिल्मको विषयमा भनौँ न सल्लाह सुझाव र प्रतिक्रिया आउनु पऱ्यो भन्ने कुरा चाहिँ तपाईँको छ कि छैन? अनि त्यो आउँछ, त्यो आउँछ। अनि त्यो आजकल सोसियल मिडिया छ, सबै चिज छ, त्यहाँ आफ्नो प्रतिक्रियाहरू युट्युबमै अब प्रतिक्रियाहरू आएको छ। सो अब त्यो आउँछ क्या। सो आजकल अलिकति इजी छ। पहिला अब कसै कहाँ प्रतिक्रिया लिने जस्तो हुन्थ्यो होइन। अनि आजकल अब मानव फिल्म हेरेर अडियन्सले चाहिँ अब युट्युबमै अब हुन्छ नि ट्रेलरमा त्यो लिङ्कमा कमेन्ट गर्न सक्नुहुन्छ, फिल्म राम्रो छ रमाइलो छ भनेर त्यो चाहिँ गर्न सक्नुहुन्छ। सो म आग्रह गर्न चाहन्छु अडियन्ससँग फिल्म हेरेर प्रतिक्रिया चाहिँ दिनु होला, राम्रो लागेको पनि नराम्रो लागेको पनि दिनु होला, तर हेरेर प्रतिक्रिया दिनु। अनि अर्को कुरो के राख्न चाहन्छु भनेदेखि चौका दाउबाट के म्यासेज प्राप्त हुन्छ त? हो, चौका दाउबाट समाजको जुन कुरीतिहरू छ, जुन काठमाडौँमा घटिरहेको घटनाहरू केही घटनाहरू त्यो कुरीतिलाई चाहिँ यसले अब अन्त्य गर्नुपर्छ भन्ने एउटा राम्रो मेसेज दिएको छ। त्यो मेसेज अब के अरे भन्यो भने स्टोरी लिक हुन्छ, त्यो चाहिँ मेसेज एकदमै राम्रो स्ट्रङ मेसेज दिएको छ। कमेडी वेमा, कमेडी फिल्मबाट एकदमै स्ट्रङ मेसेज दिएको छ समाजप्रति, समाजको नेगेटिभिटी प्रति यसले चाहिँ अब सटाएर हानेको छ। त्यो चाहिँ अब फिल्म हेरेर थाहा हुन्छ। सो चौका दाउ 27 गतेदेखि पुस 27 गतेदेखि रिलिज हुँदैछ, सबैजना हेर्नु होला, म त्यही भन्न चाहन्छु। विशेष गरेर यो चौका दाउ हुने चलचित्र जुन तपाईँले निर्माण गरिसक्नु भएको छ एउटा हजुर एज अ डाइरेक्टरको हिसाबले यो पुरानो स्टोरीमा भनौँ न पुरानो स्टोरी हो अर्थात् वर्तमान स्टोरीसँग चाहिँ रिलाइज गर्नु? बुढापाकाहरूको अहिले वर्तमान स्टोरी हो, पाको एजका क्यारेक्टरहरूको अहिलेको वर्तमान स्टोरी हो। अहिले सोसाइटीमा जे घटना घटिरहेको छ त्यो स्टोरी हो, अहिलेको पुरानो स्टोरी हो। हजुर, विशेष गरेर अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र तपाईँको पनि एउटा शरीरले अलिकति साथ पनि दिएको छैन होइन, स्वास्थ्य अवस्था पनि अब एन्टिबायोटिक खाइरहेको छु, अन्त पनि जानु छ इन्टरभ्यूको लागि, त्यही भएर स्वास्थ्य अवस्था पनि तपाईँको राम्रो होस् र भोलिदेखिबाट अब चौका दाउ भन्ने चलचित्र पनि अब नजिकको सिनेमा हलहरूतिर लाग्दैछ। सबैजनाले गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। र अब अन्त्यमा के भन्न चाहनुहुन्छ? हाम्रो सैयाली खबर हेरेर बसिरहनु भएका इन्टरनेटको माध्यमबाट संसारभरि छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ चौका दाउको विषयमा? सैयाली खबर हेरिरहनुभएका सम्पूर्ण श्रोता, अडियन्स, दर्शक महानुभावहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, पुस 27 गतेदेखि रिलिज हुँदैछ चौका दाउ। यो एकदमै सामाजिक पारिवारिक कमेडी फिल्म हो, हास्य प्रधान चलचित्र हो। यसले चाहिँ एकदमै 2 घण्टा एकदम रिफ्रेस बनाइदिन्छ। भयभरको टेन्सन स्ट्रेस चाहिँ बिर्सन पाउनुहुन्छ यो फिल्म हेरिसके पछाडि। सो थिएटरमा गएर, नजिकको थिएटरमा गएर या अलिकति टाढाको थिएटरमा गएर पनि हेरिदिनु होला। र हामीलाई अब प्रतिक्रिया फेसबुकमा या के अरे युट्युबमा जहाँबाट लेख्दा दिँदा पनि हुन्छ, र तपाईँहरूलाई एकदमै मनपर्छ र रिफ्रेस बनाइदिन्छ यो फिल्मले भन्ने विश्वास लिएको छु म। धन्यवाद। शुक्रबार पौष 27
पौष 27 गतेदेखि यही शुक्रबार मैले हजुरलाई भन्नु खोजेपछि शुक्रबार पौष 27 चौका दाउ शुक्रबार पौष 27 चौका दाउ पौष 27 शुक्रबार पौष 27 चौका दाउ